Hello, my name is Divas Nirupane. I am from Kathmandu, Nepal. I came here to Mauritius to study through the agent then Britain International Education Group, which is situated in Kutali Sarat, Kathmandu. The CEO of our agent is Neeraj Rai, who is also named as Vadra Rai in Facebook, and the counselor is Vishuroka. I came here to Mauritius with dreams of further studies and building up my career. When I came here, all my dreams turned to a horrible nightmare. I found here that we have been duped and swindled by the institution and the agency, our agency. There are many other agencies through which the other guys came, and they are Subharamba and Auction. When we came here, we found that nothing is good here, out here. We have many problems since we came here. I came here on 29th June 2013. Since then, we are in a distress mood. So, no Nepalese are satisfied here and going to return back home soon. We have been duped and swindled by the institutions and agents in Nepal. So I request the Immigration Office of Nepal not to send any students to study in Mauritius. I also request the Embassy of Nepal to use any channels so that they have to sensitize people about our case and make newspaper aware of what is happening. Thank you. Mero naam Amit Bishta, ma Kathmandu, Nepal bata. Ma yaha मरिससमा पढ्नको लागि भनेर आएको छु र म यो ब्रिटेन इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीबाट चाहिँ आए त्यहाँको सिइओ भनेको चाहिँ नीरज राई फेसबुकमा चाहिँ भद्र राई नाम छ र त्यहाँको कन्सुलर विश्वरोका साथै त्यहाँको रिसेप्सनिस्ट आरती खड्गा यहाँ आउँदा हामी धेरै सपनाहरू बोकेर आयौँ भएको नभएको सबै साथीहरूले प्राय कसैले जमिन बेचे कसैले बाइक बेचे कसैले ज्वेलरी बेचे र कसैको बाउआमाले जिन्दगीभर कमाएको सबै सपनाहरू हामी पढ्नको लागि भनेर हालेर आयौँ तर यहाँ आउँदा हाम्रो सबै सपनाहरू चकनाचुर भयो र कलेजमा आइसकेपछि कलेजमा हामी धेरैचोटि भेट्न गयौँ तर सानो सानो कुरालाई एपोइन्टमेन्ट लिनपर्ने हामीलाई यस्तो ट्र्यापमा पार्यो कि कन्सिस्टेन्सी र कलेजले न घरको न घाटको बनायो साथसाथै म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ तथा एमएससी सबैलाई के अपिल गर्न चाहन्छु भने हामी यहाँ यतिसम्म दुःख पाएका छौँ कि सबै साथीहरू अहिले यहाँ पब्लिक पार्टीमा सुतिरहेछन् र यसमा पनि सुत्ने पुरै ठाउँ छैन र कति मान्छेहरू बाहिर सुतिरहेछन् र हामीलाई खान बस्नलाई साह्रै समस्या छ साथसाथै यहाँका लोकल पिपलहरूले हामीलाई धेरै सपोर्ट गरेका छन् यहाँको खाना बस्नलाई उहाँहरूले हेर्नुभएको छ र हाम्रो लागि भनेर मिस्टर मुकेश जमुनले हाम्रो लागि भनेर आज 10 दिन जति भयो भुक हडतालको लागि बसेको र जसले जहाँबाट सहयोग गर्न सक्छन् कुनै माध्यम कुनै च्यानल कुनै केहीबाट यो मेसेजहरू ट्रान्सफर गर्न सक्नुहुन्छ भने प्लिज ट्रान्सफर गरिदिनु हुन म विनम्र आग्रह गर्दछु र साथसाथै यहाँ मरिससमा नेपाली एमएससी नभएको हुनाले कहीँबाट भए पनि हामीलाई जसरी भए पनि उद्धार गरिदिनु हुन हामी अनुरोध गर्दछौँ र मरिसस नराम्रो देश होइन मरिसस घुम्नको लागि राम्रो देश छ तर यहाँ आएका बिजनेस हिसाबमा आएका विभिन्न कन्ट्री जस्तै इन्डियाबाट आएकाहरूले चाहिँ हामीलाई यसरी फसाए र अन्तिममा यही भन्न चाहन्छु कि सरकारलाई सबै नेपाली दिदीबहिनी साथीहरूलाई आमा बुवा सबैले भन्न चाहन्छु कि हामीहरूलाई जस यहाँबाट चाहिँ उतार गरिदिनु भए धेरै जाति हुन्थ्यो थ्याङ्क यू